नमस्कार साथीहरु, आजको यस भिडियो ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। यो भिडियो ट्युटोरियलमा तपाईहरुलाई एउटा सोशल मिडिया एडभर्टाइजमेन्टको लागि एउटा डिजाइन कसरी तयार पार्न सकिन्छ भनेर म देखाउन गइरहेको छु। सर्वप्रथम सुरुमा नयाँ डकुमेन्ट क्रिएट गर्नु पर्यो। कन्ट्रोल एन्ड सोशल मिडिया एडभर्टाइज भनेर मैले दिएँ, सोशल मिडिया। त्यसपछि म कस्टममा जान्छु। डकुमेन्ट टाइप भनेर छ, म कस्टममा लिएँ। त्यसपछि यहाँ मैले दिएँ 1024 पिक्सल्स र 800 पिक्सल्स र रेजोल्युसन 72 नै राखेँ। ओके गरे। यो हाम्रो साइज आइसकेको छ। त्यसपछि म यहाँ यसको नाम दिन्छु बिजी। ओके। त्यसपछि अब यसलाई हामीलाई चाहिन्छ रुलर्स यहाँ देखेको छैन, कन्ट्रोल आर पनि गरेर तपाईले रुलर ल्याउन सक्नुहुन्छ। अब यहाँ भनेको हाम्रो ठ्याक्कै यसरी मैले राखेँ बिचमा, लगभग बिचमा। यहाँबाट कलर सिलेक्सन कुन कलरमा, म यो कलर लिन्छु अलि। क्यान्सल, यसरी क्लिक गरेँ। ओके लाग्यो। यहाँबाट फर्स्ट पार्ट इन्टर थिचेँ, यो पार्टमा भइसकेको छ। मुभ टुल लिए, यसरी अर्गनाइज गरेँ। त्यसपछि अर्को कन्ट्रोल शिफ्ट एन गरेर लेयर लिए, लेयर आरसी रेक 1 दिए नाम। फेरि यहाँबाट म सेफमै गएँ, यहाँबाट कलर सिलेक्सन गरेँ। ठिक छ, क्यान्सल। यहाँबाट क्लिक गरेर यसरी तान्न सक्नुहुन्छ। यहाँबाट लाग्यो, इन्टर थिच्नुपर्छ। त्यसपछि मुभ टुल लिए, कन्ट्रोल थिचे, हल्का सेतो सेतो देखिरहेछ, त्यही भएर नदेख्छु यस्तो गरेको। त्यसपछि म फेरि सेप्समा गएँ, कस्टम सेप्समा गएर यहाँबाट म यो सेप लिए, म अर्कै एपेन्ड गर्छु। अल भनेर सबै देखियोस् भनेर एपेन्ड, यहाँ सबै आयो। यो लिन्छु। त्यसपछि म येलो कलर सिलेक्ट गर्छु। त्यसपछि कन्ट्रोल शिफ्ट एन गर्छु अनि S1 सेप 1 नाम दिन्छु। अब यो भनेको हाम्रो बिचमा छ, म यसलाई यो लेयरलाई माथि तान्छु। शिफ्ट थिचेर फेरि यहाँ क्लिक गरेँ, इन्टर गरेँ, यहाँ राखेँ फर्स्टमा बिजीमा। यसलाई नि शिफ्ट कन्ट्रोल अल्ट थिचेर यसरी ड्र्याग एन्ड ड्रप गर्नुभयो भने यसरी हाम्रो देखिन्छ। हल्का यसलाई ब्लेन्ड मोड दिउँ, ब्लेन्डिङ अप्सनमा गएर स्ट्रोकमा जानुभयो भने यसरी तपाईँले देख्न सक्नुहुन्छ। ब्ल्याक दिउँ। ओके, यसको साइज हल्का बढाइदिउँ। ओके, अब यसैलाई कपी लेयर स्टाइल, यहाँ गएर यसमा पेस्ट लेयर स्टाइल। त्यसपछि हामीलाई चाहिन्छ इमेजेसहरू। अब त्यसपछि म इमेजहरूलाई यहाँ इम्पोर्ट गर्छु। मैले डाउनलोड गरेर राखेको छु यो दुईटा इमेजेसहरू। त्यसपछि यहाँबाट यसरी ड्र्याग एन्ड ड्रप गरेँ दुईटा इमेजलाई।
अब यो भर्सनको फोटोसपमा के हुन्छ भने जबसम्म पहिलो फोटोलाई तपाईहरुलाई रिसाइज गरेर राख्नुहुन्न तबसम्म अर्को आउँदैन। त्यही भएर मैले यसरी गरेँ, कन्ट्रोल टी शिफ्ट अल्ट इन्टर, यो लेयरलाई सिलेक्ट गरेँ, कन्ट्रोल टी इन्टर, इन्टर। अब यहाँ तपाईहरुले टेक्स्ट लेख्न सक्नुहुन्छ। ओके, 10% अफ समर के को लागि अफर दिनुभएको थियो त्यसको लागि यसरी गर्न सक्नुहुन्छ। 10% अफ समर वेयर अल्ट थिच्नु होला अनि यसरी यो पछाडि गयो। म S1 भन्दा यो लेयरलाई अगाडि ल्याउँछु यसरी। फेरि म यहाँ क्लिक गर्छु, डोन्ट मिस अपर्च्युनिटी, कन्ट्रोल ए गर्छु र यसलाई व्हाइटमा ट्रान्सफर गरिदिन्छु। यसरी तपाईहरुले एउटा सोशल मिडिया एडभर्टाइजिङ लागि आफ्नै घर बसी आफैले डिजाइन